हेलो नमस्ते वेलकम टू माई यूट्यूब च्यानल। आज चाहिँ म तपाईहरुले चाहिँ फ्रीमा पैसा कमाउने एप्स के हो त हैन, त्यो फ्रीमा पैसा कमाउने बारेमा म तपाईहरुलाई चाहिँ पूरा जानकारी दिनेछु। अनि मैले अस्ति भर्खरै पनि अब यो भन्दा पहिलाको भिडियो चाहिँ मैले यूट्यूब मोनेटाइजेसनको बारेमा भिडियो बनाएको थियो भने अब मेरो यूट्यूब च्यानल चाहिँ मोनेटाइजेसन भयो। सो तपाईहरु पनि यूट्यूब च्यानलबाट चाहिँ यूट्यूब च्यानल खोलेर चाहिँ भिडियो हालेर चाहिँ तपाईले चाहिँ फ्रीमा पैसा कमाउनुहोस्। तर त्यसको लागि त मैले अस्ति नै पनि भनेछ, तपाईको टाइम चाहिँ दिनु पर्यो, 10 देखि 15-20 मिनेटसम्म टाइम दिनु पर्यो, भिडियो बनाउनु पर्यो, भिडियो एडिट गर्नु पर्यो, भिडियो खिच्नु पर्यो। सो यूट्यूब च्यानल खोल्नको लागि फेरि पनि यूट्यूब खोल्नको लागि फेरि अर्को के को जरुरत छ त तपाईले चाहिँ न त तपाईले इन्भेस्ट गर्नुपर्छ न त पैसा लगानी गर्नुपर्छ, 1 रुपैयाँ सुक्को पनि लगानी गर्नु पर्दैन। एकदम फ्री हो, एकदम राम्रो छ, एकदम बेस्ट भनेको अहिलेको पैसा कमाउनुको चाहिँ एकदम बेस्ट प्लेटफर्म भनेको के हो त यूट्यूब। मेरो नि यूट्यूबमा मोनेटाइजेसन भइसक्यो भने तपाईहरु पनि यूट्यूबमा भिडियो बनाउनुहोस् र फ्रीमा पैसा कमाउनुहोस् र पैसा कसरी कमाउने र अनि म आज चाहिँ यूट्यूब च्यानल खोल्ने कसरी त यूट्यूब च्यानल खोल्नको लागि के आवश्यकता छ हैन, के चाहिन्छ त म त्यो बारेमा तपाईहरुलाई चाहिँ पूरा जानकारी दिनेछु। सो फर्स्टमा त तपाईलाई जीमेल चाहियो, एउटा जीमेल इमेल एउटा चाहियो, तपाईसँग जीमेल हुनु पर्यो। अनि तपाईले चाहिँ जीमेल चाहिँ कसरी खोल्ने त, जीमेल के गरेर लगिने। अहिलेको जमानामा जो सिम्पल मान्छेलाई पनि एउटा जीमेलको आवश्यक पर्छ। अहिले त नेपालमा अब डिजिटल वालेटहरु, ई सेवा, खल्दी, मोबाइल बैंकिङ जस्तोहरुमा धेरै कुरामा चाहिँ जीमेलको आवश्यकता छ। अनि तपाईले यो मोबाइल किन्दाखेरि पनि तपाईको बजारमा किन्दाखेरि तपाईले चाहिँ जीमेल बनाउनको पैसा छुट्टै लिन्छ, डाउनलोड यता धेरै पैसाहरु पर्छ। तर जीमेल भइसकेपछि तपाईको मोबाइल अटोमेटिक आफैले खोल्ने भयो, जीमेल चाहिँ हाल्नु पर्यो। सो जीमेल कसरी बनाउने त हैन। सो म आज तपाईहरुको चाहिँ पूरा जानकारी स्टेप बाइ स्टेप भिडियोमा बताउने छु। सो तपाईले चाहिँ भिडियो चाहिँ स्किप गर्नु भएन, भिडियो स्किप गर्यो भने तपाईले चाहिँ नबुझ्न पनि सक्छ है हजुरहरु। भिडियो चाहिँ एकदम राम्रोसँग हेर्नुहोस् र जीमेल कसरी बनाउने त हैन, हाउ टु क्रिएट जीमेल अनि हाउ टु क्रिएट यूट्यूब च्यानल कसरी बनाउने त, जीमेल आईडी, जीमेल इमेल अनि यूट्यूब च्यानल कसरी खोल्ने त। सो यूट्यूब च्यानल खोल्नको लागि त जीमेलको आवश्यकता चाहियो। सो म तपाईले चाहिँ जीमेलको बारेमा भन्ने छु भने यदि तपाईहरु मेरो यूट्यूब च्यानल हेर्दै हुनुहुन्छ भने र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हैन, तपाईले चाहिँ कमेन्ट गर्नुहोस् ल। अनि तपाईहरु फ्रीमा अर्निङ गर्न चाहनुहुन्छ जसले चाहिँ अब काम छैन के छैन भन्दाखेरि त्यो तिनीहरूले चाहिँ मैले यहाँ डिसी बक्समा लिङ्क पनि दिनेछु हैन। त्यो डिसी बक्समा लिङ्क भएकोहरु कुनै त्यो त फ्रीमा पैसा कमाउने छ, सबभन्दा बेस्ट त युट्युब नै भइहाल्यो हैन। त्यसपछि अरु पनि छ, तर कुनैमा चाहिँ इन्भेस्ट पनि गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ अलिकति इन्भेस्ट गरेछु। सो तपाईले पनि गरे पनि हुन्छ, तर यसको जिम्मेवारी भने हामी हुने छैन है। DDAI यसमा चाहिँ एकदम राम्रो दिइरहेछ पैसा हैन, एकदम राम्रो छ, बेस्ट रहेको छ। तर हल्का इन्भेस्ट चाहिँ गर्नुपर्छ तपाईले है। तपाईले चाहिँ मेरो कति आईटी हेर्नुस् त, मेरो कति जना आईटी खोलेको रहेछ, तर आईटी मात्र खोलेर तपाईले $6 पाउँछ, $6 मा त के गर्ने हैन। सो त्यसमा चाहिँ इन्भेस्ट गर्यो भने चाहिँ तपाईले दिनको हजारौं लाखौं 500 जति पनि कमाउन सक्नुहुन्छ। सो तपाईहरु यति इन्ट्रेस्टिङ छ भने मैले तल डिसी बक्समा लिङ्क दिनेछु। सो त्यहाँबाट चाहिँ डाउनलोड गरेर आईडी रजिस्टर गर्नुहोस्। DDAI धेरै छ, मैले 3-4 वटा दिन्छु हैन। सो हन्नी ग्याङहरु सबै छ। सो त्यहाँबाट चाहिँ डाउनलोड गर्नु होला। फ्रीमा पैसा कमाउनेहरु पनि छन्, तर कुनैमा चाहिँ DDAI मा चाहिँ तपाईले हल्का लगानी गर्नुपर्छ। सो त्यसको पनि भोलि अब मेरो पैसा चाहिँ विड्रो गर्ने बेला पनि भएको छ, भोलि चाहिँ त्यसको पैसा नआउँछ। सिम्पली म आज चाहिँ तपाईहरु चाहिँ युट्युब च्यानल चाहिँ लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईले चाहिँ शेयर गर्न नभुल्नु र अनि तपाईहरु स्टेप बाइ स्टेप तपाईले भिडियो स्किप नगर्नु होला। स्किप गरे पनि नबुझ्न पनि सकिन्छ। अनि तपाईको लास्टमा जीमेल क्रिएट गरेर पनि स्किप र तपाईको फोन नम्बरहरु माग्यो भने तल स्किपको चिन्ह देख्यो भने तपाईले चाहिँ स्किप गरिदिनु होला। अनि त्यसपछि जीमेल चाहिँ कसरी बनाउने भन्ने बारेमा चाहिँ म भिडियो पुरा चाहिँ म लिएर आउने छु। यसमा यही भिडियोमै गरिदिने छु हैन। सो तपाईहरु चाहिँ सबभन्दा राम्रो अर्निङ बेस्ट प्लेटफर्म भनेको चाहिँ कुन छ, युट्युब नै हो। तपाईले न त 1 रुपैयाँ लगानी गर्नु पर्यो न त के हैन। सो तपाईहरु चाहिँ टाइम मात्र दिनु पर्यो र हल्का भिडियो खिच्नु पर्यो अनि भिडियो हल्का एडिटिङ गर्नु पर्यो। सो थम्बनेल कसरी बनाउने। सो तपाईले यदि युट्युबको बारेमा यताउता केही जीमेलहरु तपाईले यसमा हेरेर नि थाहा भएन भने चाहिँ मैले तल WhatsAppको लिङ्क राखिदिनेछु, WhatsApp नम्बर राखिदिनेछु। सो तपाईले त्यहाँबाट पनि कन्ट्याक्ट गरेर पनि तपाईले चाहिँ इन्भेस्ट गर्ने भने इन्भेस्ट गर्न सक्नुहुनेछ। तर त्यसको जिम्मेवारी भने हामी हुने छैन। जिम्मेवारी भने अनलाइन अर्निङको जिम्मेवारी भने कोही पनि हुँदैन। सो आफै रिस्क आफैले बोक्नुपर्छ। भयो भने तपाईको, आयो भने पनि तपाईको, गयो भने पनि तपाईको, आयो भने पनि तपाईको। सो मेरो नि त्यस्तै भएछ, मैले आफैले
हालेको छु, मेरो इन्भेस्ट गरेको छु, आएको छु होइन BBAI-मा। सो तपाईँहरू गर्ने चाहिँ तपाईँलाई म लिङ्क चाहिँ तल राखिदिनेछु। गर्ने नगर्ने तपाईँको इच्छा हो, कसैलाई जबरजस्ती छैन। अनलाइनमा कसैले पनि जबरजस्ती गर्नु पनि हुँदैन र गराउनु पनि हुँदैन। गराउन पनि अपराधी हो र गराउने चाहिँ आफ्नो खुसीले अब गर्ने नगर्ने तपाईँहरूको खुसी हो। सो अब म ढिलो नगरिकन सिधै म तपाईँलाई चाहिँ भिडियो जिमेल आइडी कसरी बनाउँदा, इमेल जिमेल कसरी बनाउँदा, जिमेल कसरी बनाउने मेन होइन। जिमेल चाहिँ अब इम्पोर्टेन्ट हो नि त। सो च्यानल खोल्दाखेरि चाहिँ जिमेल कसरी हाल्नुपर्छ होइन। सो जिमेल खोलिसकेपछि म तपाईँलाई चाहिँ फेरि त्यसमा चाहिँ युट्युब च्यानल कसरी, युट्युब च्यानलमा चाहिँ एड कसरी गर्ने त, युट्युब च्यानल कसरी खोल्ने, त्यसको बारेमा म पुरा जानकारी यही भिडियोमा देखाउने छु। सो लेट्स गो भिडियो। साथीहरू, युट्युब च्यानल खोल्नको लागि चाहिँ जिमेलको एकदम आवश्यक छ। यो जिमेल चाहिँ तपाईँको लाइफ टाइमसम्म चाहिन्छ है। सो जिमेल चाहिँ कसरी बनाउँछ भने म स्टेप बाई स्टेप बताउने छु। सो मोबाइलको बक्स उसमा गएर स्क्रिनमा गएर चाहिँ जिमेललाई ओपन गर्नु। जिमेललाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ तपाईँको, जुन पहिल्यै खोलेको छ भने। सो तपाईँले चाहिँ यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ मेरो विभिन्न अब जिमेलहरू छ। यसले म अर्को नयाँ बनाउनुको लागि चाहिँ के गर्नु पऱ्यो त, हामीले एड अनदर एकाउन्टमा जाउँ। हामी अनदर एकाउन्टमा आइसक्यो होइन। त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ त, गुगलमा क्लिक गराउँछौँ यहाँ। अनि त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ है हजुरहरू। अनि त्यसपछि चाहिँ कहाँ जानुहोस्, क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन खोल्नेछ, फर माई पर्सनल युज और माई बिजनेस भन्ने छ। हामीलाई चाहिँ बिजनेस होइन, हामीलाई चाहिँ फर माई पर्सनल युज भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ के हाल्नुहोस् भने फर्स्ट नेम भनेको छ, फर्स्ट नेम राख्नुहोस्। मैले चाहिँ अब मेरै नाम राखिदिन्छु, वाङ दोर्जे। अनि तल राखिदिन्छु मैले तामाङ। तपाईँ पनि त्यस्तै गर्नु होला हजुरहरू पनि है। सो त्यसपछि चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि चाहिँ यस्तो आउँछ। त्यसपछि तपाईँ कति हो, कति गते हो जन्मेको होइन, त्यो गते राख्नुहोस्। अनि कुन महिना हो त्यो महिना छान्नुहोस्। अनि त्यसपछि तपाईँ कति हो कति सालको हो त्यो साल राख्नुहोस्। मैले चाहिँ 1985 राखेँ। सो तपाईँले पनि 1985 राख्दा पनि केही फरक पर्दैन। त्यसपछि यहाँ तलको चिन्हमा क्लिक गरेर चाहिँ जेन्डर चुज गर्नुहोस्। यहाँ चाहिँ यहाँ चारवटा अप्सन खोल्ने छ। हाम्रो चाहिँ अब केटा केटी भन्ने छ होइन। यहाँ माथि फिमेल एन्ड मेल भन्ने छ। तपाईँ केटी छ भने फिमेलमा क्लिक गर्नुहोस्, केटा छ भने मेलमा क्लिक गर्नुहोस्। मैले मेलमा क्लिक गरेँ। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि यहाँ हेर्नुहोस् यस्तो शानदार जिमेलहरू आउँछ है। यो जिमेल दुईवटामा कुन चाहिँ सजिलो छ, कुन चाहिँ राम्रो छ, तपाईँको त्यस्तै आयो भने त्यस्तै छान्नु होला कुन चाहिँ। मलाई चाहिँ कुन चाहिँ सही लाग्यो होइन, मलाई चाहिँ यहाँ वाङदर्चे तामाङ, मलाई चाहिँ यहाँ तलको वाङदर्चे तामाङ 49 चाहिँ ठिक लाग्यो। सो यसलाई चाहिँ के गर्नुहोस् भने स्क्रिनसट गरेर राख्नुहोस्। जिमेल यो चाहिँ अब तपाईँको लाइफ टाइमसम्म चल्छ है यो जिमेल। मैले लिएँ होइन। त्यसपछि चाहिँ हामी जान्छौँ नेक्स्ट गरिदिनु। नेक्स्ट गरेपछि तपाईँको यहाँ पासपोर्ट एकदम स्ट्रङ पासपोर्ट राख्नु होला। क्रिएट स्ट्रङ पासपोर्ट भनेको छ होइन, एकदम स्ट्रङ पासपोर्ट राख्नु होला। तपाईँले के चाहिन्छ त्यस्तै राख्नु होला। मैले चाहिँ जस्तै अब मैले दुईवटा राखिदिएँ, एउटा ठुलो एउटा सानो है। त्यसपछि चाहिँ नम्बर राखिदिनु पर्ने हुन्छ। नम्बर राख्नुहोस् कति राख्ने, मैले चाहिँ 1 2 3 4 5 6 राखिदिएँ ल, 7 राखेँ। त्यसपछि मैले नेक्स्ट गरिदिएँ। तपाईँको पनि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ के भनेको छ, रिभ्यू युर एकाउन्ट इन्फर्मेसन भनेको छ होइन। इन्फर्मेसन भनेको हो यु क्यान युज दिस मेल एड्रेस टु साइन इन लेटर भनेको छ। त्यसपछि हाम्रो यहाँ चाहिँ आइसक्यो, हाम्रो जिमेल बनेको छ। त्यसपछि नेक्स्ट गर्नु। नेक्स्ट गरेपछि यहाँ तपाईँको यो पढ्नु पनि सक्छ हजुरहरूले। यसले पढ्नु होला, नपढे पनि केही फरक पर्दैन। माथि सही तान्नु होला। त्यसपछि यहाँ तल भनेको छ आई एग्री भनेको छ। आई एग्री भनेको म राजी छु भनेको है। सो हामी चाहिँ आई एग्री गर्नुहोस्। त्यो चाहिँ हाम्रो जिमेल बनेर रेडी भइसक्यो है त। अब हामी यहाँ जान्छौँ। यहाँ गइसकेपछि अब हामी अघि बनाएको जिमेल चाहिँ यहाँ फेला पर्छ है त। यहाँ अब यसलाई हामीले क्लिक गरौँ। यो हामीले अघि बनाएको जिमेल, अघि भर्खर बनाएको जिमेल हो। हाम्रो जिमेल भनेर तयार भइसक्यो। अब म तपाईँलाई चाहिँ युट्युब च्यानलमा चाहिँ कसरी जाने त भन्ने बारेमा, अब म तपाईँहरूलाई चाहिँ युट्युब चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा जान्छु है त। ध्यानले हेर्नु होला है। युट्युब च्यानल कसरी खोल्ने त।
अब तपाईँ सिधै यहाँ उसमा जानुहोस्, युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि चाहिँ यहाँ क्लिक गर्नुहोस्, यतापट्टि यहाँ यु भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि जानुहोस्, यहाँ स्विच एकाउन्ट भन्ने ठाउँमा क्लिक गर्नुहोस्। मेरो चाहिँ पहिलाको एकाउन्ट भएको हुनाले अर्को एकाउन्ट बनाउनुको लागि चाहिँ यहाँ चाहिँ अब मेरो दुई तिनवटा च्यानल छ होइन। मलाई चाहिँ अब कुन च्यानलमा अघि हामीले कुन चाहिँ जिमेल खोलेको थियो हो त्यो जिमेल चाहिँ यहाँ लगइन गराउनु। अब अघि हाम्रो जिमेल चाहिँ यो हो है त। यहाँ हाम्रो एउटा पनि सब्सक्राइब छैन, यहाँ तलको है त वाङ दोर्जे तामाङ 49 है, यसले क्लिक गरिदिउँ हामीले। सिधै हाम्रो यहाँ जिमेल गरेपछि यहाँ क्लिक गर्दा हुन्छ। यहाँ क्लिक गरिसकेपछि चाहिँ हाम्रो च्यानल चाहिँ यहाँ अब लगभग बनिसक्यो है त। अब हामीले चाहिँ के गर्नुपर्छ भने अब केमा गर्ने त, सर्ट बनाउने, सर्ट च्यानल बनाउने, के बनाउने है। त्यसपछि यहाँ क्लिक गरिसकेपछि यहाँ के आयो त, अघि हामीले उता बनाएको जिमेल चाहिँ यहाँ आयो, वाङ दोर्जे तामाङ क्रिएट च्यानल भनेको छ है। अब क्रिएट च्यानल यो त भयो। अब हामीले चाहिँ यसमा चाहिँ सब्सक्राइब यहाँ माथि चाहिँ अब यहाँ प्रोफाइल फोटो राख्नुहोस्। अनि त्यसपछि यहाँ च्यानलको नाम के राख्ने तपाईँको त्यो च्यानलको नाम राख्नुहोस्। त्यसपछि यहाँ तल्लोमा चाहिँ ह्यान्डलमा ह्याक्स राख्नु अगाडि है त। अनि त्यसपछि क्रिएट गर्नुहोस्। सो अब हाम्रो चाहिँ यहाँ च्यानल क्रिएट भइसक्यो है। अब हामीले चाहिँ अब के गर्नु पऱ्यो, 1000 सब्सक्राइब नपुगीसम्म चाहिँ तपाईँको सेटिङमा जानु पर्दैन है त। अहिले पछि फेरि म तपाईँलाई चाहिँ यो 100 सब्सक्राइब पुग्ने बित्तिकै चाहिँ म हजुरहरूलाई चाहिँ म च्यानलको सेटिङको के गरेर गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर चाहिँ अर्को भिडियोमा आउनेछ। अब म यसमा चाहिँ के गर्छु भने तपाईँलाई भिडियो अपलोड गर्नको लागि चाहिँ के गर्नुहोस्, यहाँ युआर भिडियोमा क्लिक गर्नुहोस्। अनि साथीहरू तपाईँको चाहिँ च्यानल क्रिएट भइसकेपछि चाहिँ के गर्नुहोस् त, यहाँ अब तपाईँको चाहिँ भिडियो चाहिँ 3टा भिडियो चाहिँ जसरी नै अपलोड गर्नुपर्छ है। 2टा 3टा होइन, 3 घन्टाभन्दा माथि जति पनि गर्दा हुनुहुन्छ, 3टा चाहिँ नर्मल हुनुपर्छ है त। भिडियो अपलोड गर्नुपर्छ। अनि त्यो भिडियोमा चाहिँ सब्सक्राइबहरू गराउनुपर्छ है। अनि त्यो भिडियो अब सब्सक्राइब 1000 पुग्नु पऱ्यो, 4000 घन्टा वाच टाइम पुग्नु पऱ्यो। त्यो भएर लङ भिडियो बनाउनु पऱ्यो, 15भन्दा माथिहरूको भिडियो बनाउनु पऱ्यो होइन, 12-13 त्यस्तो होइन। सो अब चाहिँ हामी यसमा च्यानलमा भिडियो अपलोड गर्नुलाई कहाँ जाँदा यहाँ युआर भिडियोमा जानुहोस्। यहाँ गइसकेपछि मैले चाहिँ यहाँ गरेको छु होइन। अब त्यसपछि सिम्पली हामी यहाँ प्लसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले भिडियो सुट गरेर आएछ भने चाहिँ सिधै यहाँ अब एडमा जानुहोस्। यहाँ एडमा गइसकेपछि यहाँ यस्तो आउँछ होइन, अब के कुन भिडियो रहेछ। त्यसपछि एउटा भिडियो अब जुन पनि एउटा सिलेक्ट गर्नु होइन। अब नेक्स्ट गरिदिन्छु, नेक्स्ट गरिदिन्छु होइन। कपिराइट गीतहरू पनि आउनसक्छ, त्यो कपिराइटहरू आयो भने चाहिँ फेरि हाम्रो काम फाइदा हुँदैन। हामीले आफ्नै भोइसमा राख्नुहोस्, नभए भने फ्री भने चाहिँ वाइटी स्टुडियोमा चाहिँ फ्री म्युजिकहरू हुन्छ, ब्याकग्राउन्डहरू त्यो चाहिँ युज गर्न सकिन्छ है त। नेक्स्ट गरिदिउँ। नेक्स्ट गरेपछि अब यहाँ तपाईँको यहाँ के भन्छ, क्याप्सन योर पोस्ट सर्ट भन्छ। यो चाहिँ मेरो सर्टमा भएन, तर लङ भिडियोमा गर्नु होला। यो चाहिँ सर्टमा गएछ। अनि यसमा चाहिँ अब क्याप्सन भनेको छ अब के को बारेमा बनाएको छ होइन, त्यो देख्नु होला। जस्तै हामी घाम मैले चाहिँ यो चाहिँ अब छोटकारीमा मात्र भनेको होइन। त्यसपछि चाहिँ यहाँ जहिले पनि यहाँ चाहिँ यहाँ हेर्छ भिजिबिलिटी छ नि, यहाँ चाहिँ यसमा चाहिँ जहिले पनि पब्लिक राख्नु होला। यसमा पब्लिक राख्नुपर्छ, नत्र भने फेरि उयो हुन्छ होइन, राम्रो हुँदैन। त्यसपछि लोकेसन यहाँ अनि एउटा चाहिँ सिलेक्ट एडिसन भनेर चाहिँ यहाँ क्लिक गर्नुहोस्। यसमा चाहिँ जहिले पनि तपाईँले के गर्नु, यस इट्स मेड फर किड्स भनेको छ। यसमा चाहिँ यस कहिले नराख्नु होला, नोट राख्नु होला, किनभने 18 वर्षभन्दा माथिकोले मात्र यो भिडियो हेर्नुहुनेछ होइन। त्योभन्दा तलकोलाई नहेरोस् भनेर चाहिँ हामी बच्चाको होइन नि त। यो च्यानल चाहिँ ठुलो मान्छेको हो, सानोको बनाउने भए माथि क्लिक गर्नुहोस्, बच्चाहरूको भए ठुलोको भए तल गर्नुहोस्। ठुलोले तपाईँको भिडियो सानोले हेर्ने भए तल राख्नुहोस्, तर हामीले चाहिँ यो माथिको राख्नु हुँदैन। यस यो किड्स बच्चाको राख्नु हुँदैन, हामीले चाहिँ ठुलोको चाहिन्छ। त्यसपछि चाहिँ नो राख्नु है। त्यसपछि हाम्रो चाहिँ यहाँ अब ठुलोको भयो। त्यसपछि यहाँ भिडियो रिलिज भिडियो भने चाहिँ रिलिज भिडियो होइन। अब भिडियो रिलिज गर्नुहोस्। त्यसपछि यहाँ तल कमेन्ट अन गर्नुहोस् है। त्यसपछि हामीले चाहिँ सिधै के गर्नुहोस् त, अपलोड सुट गर्नुहोस्। अपलोड भएपछि यहाँ हाम्रो अपलोड हुँदैछ। हाम्रो भिडियो चाहिँ अपलोड भइसकेपछि सिधै उता युट्युबमा जानेछ है त। म चाहिँ अपलोड गर्दिनँ, तपाईँ चाहिँ अपलोड गर्नुहोस्। म चाहिँ यो अपलोड क्यान्सल गरिदिन्छु। मैले चाहिँ पहिला एउटा गरेको छु, यस्तो गरेर अपलोड गर्ने डिजाइन चाहिँ यस्तो हो भनेर मात्र गरेको मैले। सो त्यही हो, भिडियो यसरी गर्नुहोस्। अनि अब 100 सब्सक्राइब पुग्ने बित्तिकै चाहिँ अब तपाईँहरू चाहिँ मलाई अब यही उसमा
जुन मेरो टेक्नोलोजी च्यानल चाहिँ यहाँ यस्तो देखाइरहेछ तपाईँलाई चाहिँ यसमा चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोस् ल लाइक गर्नुहोस् सेयर गर्नुहोस् र यो च्यानलमा चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नुहोस् मेरो सब्सक्राइब 100 पुग्यो भनेर त्यसपछि म तपाईँको त्यही 100 पछि चाहिँ युट्युबको सेटिङको बारेमा चाहिँ म भिडियो लिएर आउनेछु है त साथीहरू। मैले चाहिँ अब तपाईँले चाहिँ युट्युब को च्यानल खोल्न पनि सिकायो र जिमेल पनि कसरी खोल्ने भन्ने बारेमा सिकायो। सो तपाईँले चाहिँ कस्तो लाग्यो तपाईँको जिज्ञासा चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नु होला, यो भिडियोमा कमेन्ट गर्नुहोस् र तपाईँले के कुरोमा चाहिँ कमी कमजोर भएको छ र के कुराहरू तपाईँले आएको छैन सो तपाईँले चाहिँ व्हाट्सएपमा गए डाइरेक्ट कल गरेर नभए मेसेज गरेर तपाईँको जवाब पाउनेछ र तपाईँले युट्युब च्यानल खोल्न जानेन भने पनि मलाई चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ व्हाट्सएपमा र फेसबुकमा पनि गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ 1 नम्बरमा चाहिँ कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। कमेन्टमा मलाई चाहिँ यो भएन यो चाहिँ मैले जानेन भनेर चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् र तपाईँले चाहिँ कमेन्ट गरिसकेपछि त्यही जिमेलकोबाट चाहिँ मलाई चाहिँ नम्बरमा व्हाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले यो च्यानलको बारेमा च्यानल खोल्नको लागि जिमेल खोल्नको लागि तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँले पनि मैले सकेसम्म मैले तपाईँले सकेसम्म होइन मैले 100मा स्टेप बाई स्टेप 100मा 100 चाहिँ तपाईँले चाहिँ आफैले जान्छ। यही भिडियो हेरिसकेपछि मैले भिडियोमा तपाईँहरूले बधाई दिइसकेँ। सो तपाईँले आएन भने चाहिँ होइन यस्तो गर्नुहोस् र अर्को कुरा त अब 1 नम्बरमा चाहिँ तपाईँले चाहिँ च्यानलले चाहिँ भिडियोमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र फेरि पनि म अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म छुट्छु। नमस्कार।